आजको दिन फेरि पनि परमेश्वरलाई धन्यवाद होस्। तपाईहरुको बीचमा यो जकरियाको पुस्तकबाट जो अध्ययन गरिँदैछ त्यसमा फेरि आजको 20औं सिरिज लिएर 20th सिरिज लिएर तपाईहरुको अघि आउने मौका परमेश्वरले दिनुभयो। परमेश्वरलाई धन्यवाद चढाउँछौं र आज हामी जकरिया 9 अध्यायको 1 देखि लिएर 17 पदसम्म छ अनि यसलाई पनि हामी भाग भाग गर्दै हेर्ने कोसिस गर्छौं। र यो 9 अध्यायलाई हामी यसरी पढ्यौं भनेदेखि यहाँनिर परमेश्वरले अब जकरियाद्वारा केवल यहुदा अथवा इजरायलीहरूलाई मात्र होइन अनि तर छिमेकी देशहरूमाथि पनि परमेश्वरको क्रोध दन्किनेछ अनि परमेश्वरको न्याय छ, सजाय छ भन्ने कुरो जकरियाद्वारा हामी यहाँ बताएका पाउँछौं। अनि यस अध्यायलाई हामी हेर्दै गर्दा यहाँबाट यो कुरो पनि सम्पूर्ण कुराहरुबाट यो देखाउन चाहिराखेको छ कि म परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुँ अनि अरु छरछिमेकी देशहरू जो यहुदाको छरछिमेकी देशहरू छन् उनीहरूको पनि परमेश्वर हुँ भन्ने कुरो सायद जकरियाद्वारा इजरायलीहरूलाई बताउनका लागि यो अगमबानी पनि अथवा अरु छिमेकी देशहरूको विरुद्धमा परमेश्वरको न्यायको कुराहरू हामी बोलेको पाउँछौं र हामी यसलाई बिस्तारै हेर्ने कोसिस गर्छौं। यो एउटा ब्याकग्राउन्ड हो अनि यहाँनिर भनेको छ शीर्षक पनि छिमेकी जातिहरू दोषी ठहरिएकान् भन्ने कुराहरू यहाँनिर लेखिएको छ। यो इजरायली यहुदा जो हामी म्यापलाई हेर्छौं भने त्यहाँनिर अलिकति नर्थमा गयौं भने माथि पूर्वतिर गयौं भने यो दमिश्कहरू छन् अनि यहाँ जति नै बाइबलमा यो नाउँहरू अहिले पढेको 9 अध्यायमा त्यो चाहिँ तपाईले हाम्रो इजरायलको म्यापलाई हेर्नु भयो भने यता माथि नर्थमा एकदम के भन्छ पूर्वमा चाहिँ माथि नर्थमा चाहिँ उनीहरु के भन्छ उत्तरमा चाहिँ त्यहाँनिर हामी यो देशहरुलाई हामी पाउँछौं। अनि यहाँनिर भनेको छ हद्राक देशको विरुद्धमा परमप्रभुको वचन यही छ जो दमिश्कमा पनि पर्नेछ किनभने इजरायलका सारा कुलहरू परमप्रभुकै भएझै आरामका सबै शहरहरू पनि परमप्रभुकै हुन्। अब जकरियाद्वारा परमेश्वरले इजरायलीलाई यो कुरो बताउनु हुँदैछ। यहाँनिर देशहरूको नाउँ आएको छ हाद्रक देश र दमिश्क देशमाथि पनि मेरो क्रोध दन्किनेछ, मेरो न्यायका कुराहरू दन्किनेछ भनेर यहाँनिर इजरायली जातिलाई जकरियाद्वारा प्रभुले भन्नु हुँदैछ। यो हाद्रक जति पनि अहिले हामी विभिन्न यहाँनिर जग्गाहरूको देशहरूको नाम हामी पढ्छौं यो सबै एउटा दमिश्क पलिस्तीहरूको त्यो दमिश्क एरिया त्यो शहरभित्र पर्छन्। दमिश्क जो तपाईले इजरायलको म्यापलाई हेर्नु भने माथि पर्छ दमिश्क शहर अनि यो देशभित्र नै यो छोटो छोटो देशहरू सानो सानो देशहरू परेको छ तपाईले हेर्न सक्नुहुन्छ। अनि यो हाद्रक भन्ने देश यद्यपि बाइबलमा धेरै जग्गाहरू वर्णन नगरे तापनि यो पहिलो यहाँनिर जकरिया 9 को 1 मा हामी वर्णन गरेका पाउँछौं। अनि यो देश अहिले हाम्रो जो सिरिया वर्तमान सिरिया देशको एउटा भाग हो अनि हामीले जति पनि अहिले अध्ययन गर्छौं ती सबै अहिलेको सिरिया देशको भागभित्र नै परेका हुन्छन् बाइबलीय समयहरुमा त्यो त्यहाँ भित्रकै कुराहरू लेखिएको छ। अनि यो चाहिँ कहाँनिर थियो भन्दा यो चाहिँ दमिश्क र यसको नजिकको एउटा बर्डर हो भनेर धेरैले भन्ने गरिराखेको छ। अनि यो चाहिँ हाम्रो लेबननको उत्तरी भागमा अवस्थित छ भनेर भनिएको छ। अनि यो हो भनेर तर धेरै विद्वानहरूले यो जग्गा चाहिँ हाद्रक भन्ने देश चाहिँ यो हो भनेर डेफिनेटली अनुमान गर्न सकिराखेको छैन अनि उनीहरूले बताएको पनि छैन। अनि यहाँनिर हामी देख्दै गर्दाखेरि अब यो देशमाथि चाहिँ परमेश्वरको एउटा विरोधको कुराहरू छ। परमेश्वरले अगमबानी बोल्नु हुँदैछ। त्यहाँनिर के भन्दैछ भन्दाखेरि छिमेकी देशको विरुद्धमा परमप्रभुको वचन यही छ। अब प्रभुले कुनै कुरो बताउन गइराख्नु भएको छ अनि त्यो कुराहरू चाहिँ अब दमिश्कमा पनि यहाँनिर भनेको छ दमिश्कमा पनि त्यो कुरा पर्छ। अनि दमिश्क हामी हेर्यौं भने हाम्रो बाइबलमा धेरै देशहरू मध्ये दमिश्क प्राय वर्णन गरेको पाउँछौं। नयाँ नियममा पनि हामी पाउँछौं जब पावल दमिश्कको बाटो भएर जाँदै गर्दा पावलको जीवन परिवर्तन भएको कुरो हामी प्रेरित 9 अध्यायमा पाउँछौं र यो दमिश्क
पलस्ती भन्ने कुराहरू हामी बाइबलमा धेरै स्थानहरूमा हामी वर्णन गरेका पाउँछौँ। अनि त्यो समयमा एकदमै प्रसिद्ध यो सहर थियो, दमिश्क प्रसिद्ध सहर थियो अनि एउटा क्यापिटलको रूपमा पनि यसलाई हेर्थ्यो। स्टिल अहिले सिरियाको क्यापिटल पनि हो, राजधानी पनि हो। अनि यो सहरमा चाहिँ हामी धेरैपल्ट हाम्रो बाइबलमा वर्णन गरेका पाउँछौँ। अनि यसरी भनिएको छ, जब हामी यो बाइबलीय समयलाई हेरेर, अहिलेको वर्तमान समयमा होइन, बाइबलीय समय, त्यो समयलाई हेरेर हामी दमिश्कलाई हेर्छौँ भनेदेखि चाहिँ यरुसलेमदेखि करिबन 6 दिनको बाटो लाग्थ्यो अनि हिँडेर जानु पर्थ्यो। अब अहिलेको जस्तो हाम्रो कतिवटा सुविस्ता थिएन। अनि 6 दिनको बाटो हो भनेर भन्ने गरेका छन्। यरुसलेमदेखि हामी उँभो नर्थपट्टि जान्छौँ, उत्तरपट्टि जान्छौँ। तपाईँले त्यहाँनिर म्याप हेर्नु सक्नुहुन्छ। त्यस पछाडि हामी दमिश्कको धेरै बाइबलमा धेरै जग्गाहरू वर्णन गरिएको छ। म एक दुईवटा पद तपाईँलाई बताइराखेको छु। उत्पत्ति 14को 15मा, त्यस पछाडि त्यही उत्पत्ति 15को 2, अनि दोस्रो राजा 5को 12मा हामी हेऱ्यौँ भने, अनि हामी अघि प्रेरितमा पनि भनिराखेका थियौँ 9 अध्यायमा, त्यहाँनिर पनि यो दमिश्कको बारे चाहिँ वर्णन गरिएको छ। अनि केवल हामी दमिश्क विरुद्ध जकरियाद्वारा मात्रै परमेश्वरले अगमबानी बोल्नु भएन। अरू बाइबलमा हामी अरू खण्डहरू पनि पाउँछौँ जहाँनिर परमेश्वरले दमिश्कको विरुद्ध अरू अगमबानीहरू पनि, अरू जग्गामा पनि अगमबानीहरू बोल्नु भएको छ। जस्तै यशाया अगमवक्ताद्वारा बोल्नुभयो। तपाईँले यशाया 17 अध्यायको 1लाई पढ्नुहोस्। 17 अध्यायको सम्पूर्णलाई तपाईँले हेर्नुभयो भने त्यही यशाया 7को 8लाई अनि 8को 4लाई हामी हेऱ्यौँ भने यशाया अगमवक्ताद्वारा पनि परमेश्वरले यो दमिश्कको बारेमा अगमबानी बोल्नु भएको छ। अनि तपाईँले यो अध्ययन गर्दै गर्दा मलाई लाग्छ यो जकरिया 9 अध्यायलाई हामी अध्ययन गर्दै गर्दा तपाईँले आमोस 1 अध्यायलाई पनि पढ्नुहोस्। त्यहाँनिर पनि हामी सम्पूर्ण प्राय यो देशकै कतिवटा अगमबानीहरू, मिल्दोजुल्दो अगमबानी त्यहाँनिर पनि बोलिएको छ आमोस अगमवक्ताद्वारा पनि। अनि हामी आमोस 1 अध्यायलाई सम्पूर्णलाई पढ्दै गयौँ भने हामी त्यहाँनिर पाउँछौँ। अनि यही आमोस 1को 3 अनि 3देखि 5सम्म पढ्यौँ भने दमिश्क बारे पनि त्यहाँनिर परमेश्वरले वचन बोल्नु भएको छ। र अब यहाँ प्रभुले भन्नुहुँदैछ यिनीहरूको बारेमा, मेरो यहाँनिर जकरियाद्वारा भन्दैछ, हद्रकदेश र यो दमिश्कको विरुद्धमा मेरो वचन यही छ। त्यस पछाडि मुनि भन्छ आरामका सबै सहरहरू पनि परमप्रभुकै हुन्। जसरी इजरायलका कुलहरू, इजरायलका 12वटा कुलहरू विभिन्न जग्गामा छरेर बसे तापनि, विभिन्न नाउँहरूले बसे तापनि, जसरी उनीहरू मेरो हो त्यसरी नै यो देश, यद्यपि यिनीहरूले मलाई नचिनेका भए तापनि, मलाई नजानेका भए तापनि, परमेश्वरले भन्नुहुँदैछ तरै पनि यिनीहरू पनि मेरै हुन्, मैले नै सृष्टि गरेकाहरू हुन्, मेरै हुन् भनेर परमेश्वरले यहाँनिर बताउँदैछ। अनि अलिकति हाम्रो नेपालीमा चाहिँ तल आएर चाहिँ यहाँ आराम भन्ने, यो आरामका सबै सहरहरू पनि परमप्रभु, यो आराम अनि दमिश्क सिरिया एउटै जग्गाको नाम हो। यो आराममा कन्फ्युज हामी हुनु हुँदैन। अहिले म बिस्तारै अध्ययन गर्दै गर्दाखेरि यो पाठमा पनि आउँछु। यो आराम अनि यो सिरिया, दमिश्क यो एउटै देशको नाम हो। अनि त्यसमा भएको सहरहरू चाहिँ विभिन्न, यो हाद्रकहरू यिनीहरू चाहिँ अरू सहरहरू हो। त्यसै कारण यो आराममा भएको पनि अब मेरै हो भनेर प्रभुले भन्नुहुँदैछ। यो सिरिया, दमिश्क, सिदोन, टायर, यो जति पनि यो आराम उयो भित्र नै आउँछ। यो एउटा ठुलो देश हो अनि यो सहरहरू यो भित्र नै पर्छ। त्यस पछाडि हामी यो आरामको बारेमा अलिकति हेऱ्यौँ भनेदेखि उत्पत्ति 6 अध्यायमा एउटा ठुलो जल प्रलय भएको घटना हामी बाइबलमा पाउँछौँ। त्यस पछाडि नुह र उसको छोराहरू सेम, हाम र यापेत, 3 जना छोरा लगायत नुह परिवार बाँचेको कुरा पाउँछौँ भनेदेखि सेमको छोराहरू धेरै नाउँ वर्णन गरेको छ। जब हामी उत्पत्ति 10 अध्यायलाई हेर्दै जान्छौँ, त्यसपछि 10 अध्यायको 23मा आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर बाइबलको विद्वानहरूले यो कुरो बताइराखेको छ। त्यहाँनिर सेमको छोराहरू मध्ये एकजनाको नाम चाहिँ आराम थियो। अनि उनी चाहिँ पछि यो परिवारहरू चाहिँ पछि गएर उनीहरू चाहिँ मेसोपोटामियामा यिनीहरू बास बसे। त्यहाँनिर बसोबासो गर्नु थालिसके पछाडि यही आरामकै अरामीहरू हो भन्ने अनुमान पनि लगाइएको छ। अनि यही जग्गा देशहरू नै उयो हो भन्ने कुरोलाई पनि बताएको छ। पछिबाट हामी अब्राहमलाई यही मेसोपोटामियाबाट बोलाउनु भयो परमेश्वरले, जब हामी उत्पत्ति 12 अध्यायमा पढ्छौँ। र यो आराम भन्ने जो आएको छ, यो दमिश्कहरू, यो विभिन्न अरू सहरहरू पर्छ। हामी यसमा
कन्फ्युज हुनु हुँदैन। त्यस पछाडि अब यहाँनिर प्रभुको वचन छ भनेर भन्दैछ। अनि 2ले भन्छ औ सिमानामा भएको हामातलाई पनि सोर र सिदोनलाई पनि, यद्यपि तिनीहरू साह्रै ज्ञानी छन्। केवल यो दमिश्क हाद्रकलाई मात्र होइन, तर अर्को सहरहरू पनि प्रभुले यहाँ जोड्नु हुँदैछ। हमात भन्ने सहर जोड्नु भएको छ, यहाँनिर सोर भन्ने, अथवा कति जग्गामा टायर छ, कतिवटा नेपाली बाइबलमा टुरोस भनेर पनि वर्णन गरेको छ। अनि यो इङ्ग्लिसमा चाहिँ टायर भनेर एउटा शब्द यहाँनिर जग्गाको नाम बताएको छ। र यहाँनिर पनि हामी अरू जग्गालाई पनि प्रभुले जोड्दै ल्याउनु भएको छ, दमिश्कमा भएको सहरहरूलाई। अब हाद्रकलाई मात्र होइन, तर हमातलाई पनि, यो हमात पनि हामी हेऱ्यौँ भने यो प्यालेस्टाइनकै एउटा उत्तरीय भागमा पर्ने एउटा जग्गा हो। जब हामी गन्तीको पुस्तक 13 अध्यायको 21 र गन्तीको पुस्तक 34को 8मा हेर्छौँ भने यो हामात 2 पदलाई हामी हेर्दैछौँ। हामात पनि प्यालेस्टाइनको यो उत्तरीय भागतिर पर्ने एउटा सिमाना हो भनेर भनिराखेको छ। त्यस पछाडि हामी यहोशू 13को 5मा हामी हेर्छौँ भने यो हामात चाहिँ कहाँ पर्थ्यो भनेदेखि हर्मन जो देश छ, हर्मन देश, त्यसको फेदमा पर्ने एउटा सहर हो भनेर पनि हामी भनेको यहोशू 13को 5मा पाउँछौँ। अनि यही सहरलाई आमोसले वर्णन गरेको छ, एउटा ठुलो सहर, हामात ठुलो सहर भनेर आमोस 6को 2मा पनि वर्णन गरिएको छ। अनि दोस्रो इतिहास 8को 3मा हामात सोबा भनेर एउटा सहरको नाउँ वर्णन गरेको छ। अनि यो चाहिँ हामात हो। त्यस पछाडि हामी यहाँनिर अर्को देशहरू पनि वर्णन गरेको छ। अब त्यो हामातलाई पनि भनिदेऊ, सोर र सिदोनलाई पनि भनिदेऊ। अनि यो सोर, टायर, अनि जसलाई हामी टायर अनि टुरोस, कतिवटा बाइबलमा टुरोस भनेर लेखिएको छ, यहाँनिर हाम्रोमा सोर भनेर आइएको छ। अनि यो पनि टायर देशको नाउँ हो, टायरको नाउँ। अनि यहाँनिर पनि हामी के देख्छौँ भने अब यो 2वटा देशलाई पनि तिमीले के भनिदेऊ, यिनीहरूलाई पनि इन्क्लुड गर, योहरूलाई पनि अब बताइदिनुपर्छ। मेरो बानी छ, यिनीहरूको विरुद्धमा नि मैले के कुरो भन्न गइराखेको छु। र यो टायर अनि सिदोन देश एकदमै प्रख्यात, हामी बाइबलमा धेरै जग्गाहरूमा वर्णन गरेका पाउँछौँ। टायर त अझ हाम्रो लागि एउटा यशाया र इजिकेलमा हेऱ्यौँ भने टायर सम्बन्धी बोल्दै गरेको कुराहरू लुसिफरसँग पनि हामी तुलना गरेका पाउँछौँ। अनि जब हामी इजिकेलको पुस्तक 28 अध्यायको 12देखि 19सम्म पढ्यौँ भने टायर सम्बन्धीकै कुराहरू हामी लुसिफरसँग तुलना गर्छौँ। त्यस पछाडि यशाया 23को 1देखि, अनि यी सबै कुराहरू टायर र सिदोन एउटा प्रख्यात देशहरू हो। जब हामी यो इजिकेलको पुस्तक 27 अध्यायलाई पढ्यौँ भनेदेखि यो टायरको एउटा राम्रो वर्णन, यिनीहरू चाहिँ एउटा धन्यदेय जग्गाहरू, यो टायर सिदोन चाहिँ। अनि यो जग्गाहरू चाहिँ एकदमै प्रख्यात जग्गाहरू हो, अनि बिजनेस सेन्टर हो, बन्दरगाहहरू हो यिनीहरू चाहिँ। अनि यहाँनिर चाहिँ धेरै प्रकारको व्यापार, विशेष गरिकन समुद्र व्यापारहरू चल्थ्यो। अनि यिनीहरू चाहिँ अहिले म विस्तारै तरफ वर्णन गरेको पनि छ। र यो देशहरू चाहिँ के थियो भन्दाखेरि त्यस पछाडि मात्रै म आउँछु। अनि यहाँनिर यो देश सम्बन्धी यहाँ प्रभुले बोल्दै गर्दाखेरि 3मा भनेको छ, सोरले आफ्नो निम्ति एउटा गढी बनायो, र टायरले आफ्नो निम्ति गढी बनायो, किल्ला बनायो, र चाँदी, धुलो सर र असल सुन गल्लीहरूको हिलो झै थुपार्यो भनेको छ। अनि यो 2वटा देशलाई जब हामी सिदोन, टायर, विशेष टायरलाई हामी वर्णन गरेका पाउँछौँ, यो देशलाई सम्बन्धी हामी हेऱ्यौँ भने एउटा धन्यदेय देश हो। अनि यिनीहरू चाहिँ व्यापारमा लागेको, जब तपाईँले पढ्नुहोस् इजिकेल 27 अध्यायलाई 28 अध्यायलाई पढ्नुहोस्, त्यहाँनिर परमेश्वरले टायर सम्बन्धी इजिकेल अगमवक्ताद्वारा वर्णन गर्नुभएको छ। अनि यिनीहरूले कमाएको धनहरू तिमीहरूले अरूसँग व्यापार गरेका छौ, सुन धन दौलत तिमीहरूले कमाएका छौ, असल कुरोहरू कमाएका छौ भनेर यहाँनिर वर्णन गरिएको छ। र यो 2वटा देश जब हामी सिदोनको बारे अनि यो टायरको बारे हेर्छौँ भने यो हारारी देशहरू हो। एजरा 3को 7मा हामी हेऱ्यौँ भनेदेखि यहाँ हामी पाउँछौँ। अनि यो देशहरू चाहिँ यहाँनिर जकरियाले वर्णन गरे। पहिलो त यो देशलाई एउटा ज्ञानी व्यक्तिहरू बस्थ्यो, साह्रै ज्ञानी, यहाँनिर भनेको छ 2मा साह्रै ज्ञानी छन्। अनि यहाँनिर इन्टेलिजेन्ट व्यक्तिहरू पनि बस्थ्यो भनेर हामी यहाँनिर अनुमान गर्न सक्छौँ। त्यस पछाडि उनी चाहिँ के थियो, उनले आफूलाई सुरक्षा दिनको लागि किल्लाहरू बनाएको थियो, गढीहरू थियो, धन दौलतहरू थियो। र यसले गर्दाखेरि यो देशहरू, यो वर्णन गरिराखेको, प्रभुले वर्णन गरिराख्नु भएको चाहिँ प्रख्यात देशहरू, प्रसिद्ध देशहरू, सबै कुरोले पूर्ण भएको देश थियो। तर अब यहाँनिर प्रभुले भन्नुहुँदैछ, तर 4ले भन्दैछ,
तर हेर, यो जकरिया 9:4, तर हेर परमप्रभुले त्यसको अधिकार खोज्नुहुनेछ र त्यसको धन समुद्रमा फालिदिनुहुनेछ र त्यसलाई आगोले भस्म पार्नेछन्। अब यद्यपि यो देशहरू यो प्रख्यात भइराखे, सबै कुरोले पूर्ण भइराखेको भए तापनि अब म परमेश्वर चाहिँ एउटा उनीहरूको विरुद्ध एउटा न्याय गरिराखेको छु। अनि त्यो न्याय चाहिँ के हो भन्दाखेरि पहिलो कुरो चाहिँ अब उनीहरूको अधिकारलाई म खोसिदिनेछु, अथवा उनीहरूले फेरि पनि त्यो गरिराखेको जुन प्रकारको बिजनेसका कुराहरू छन्, व्यापारका कुराहरू छन्, सायद अब यिनीहरूले त्यो कुराहरू गर्न पाउँदैनन्। यिनीहरूमाथि अब त्यो सजाय हुनेछन्, अन्त हुनेछन्, धन समुद्रमा फालिदिनेछु। यिनीहरूले कमाएका कुराहरू पछि हामी हेर्दै गयौँ भनेदेखि यो तपाईँले इजिकियललाई पढ्नुहोस्, इजिकियल 27 अध्यायलाई पढ्दै जानुभयो भने, 26 अध्यायलाई पढ्नुभयो भने त्यहाँनिर बताइएको छ कि तिम्रो टायर त तिम्रो सहर त्यो सहर हो जुन सहर चाहिँ के भएको छ, हराउँदै गइराखेको छ भनेर वर्णन गरेको पनि हामी पाउँछौँ। इजिकियललाई हामी हेऱ्यौँ भनेदेखि यहाँनिर यो कुराहरू पनि वर्णन गरेको छ। सायद म एउटा पद चाहिँ म पढिराखेको छु, यो धन समुद्रमा फालिनेछ भन्ने कुराहरूको बारेमा बोल्दै गर्दा इजिकियल 26 अध्यायलाई पनि तपाईँले हेर्नु भने टायर विरुद्ध त्यहाँ अगमबानी भनेको छ। म यही इजिकियल 26 अध्यायको 17लाई पढ्दैछु अनि यहाँनिर यही टायर सम्बन्धी, तिनीहरूले तेरो निम्ति विलाप गर्नेछन् र तँलाई यसो भन्नेछन्, ए प्रसिद्ध सहर, तँ समुद्रका मुलुकहरूबाट कसरी लोप भइस्, तँ समुद्रमा शक्तिशाली थिइस्, तँ र तेरो बासिन्दाहरू, तैले सबै पाखाका मुलुकहरूलाई थर्कमान तुल्याएको थिइस्। अब तेरो पतनको दिनमा टापुहरू काम्दछ, साँच्चै नै तँ बितेर गएकामा समुद्रको सबै टापुहरू त्रासमा परेका छन्। अनि यहाँनिर यही कुरो परमेश्वरले धन खोसिदिनु हुनेछ, समुद्रमा फालिदिनु हुनेछ भन्ने कुरो, उनीहरू लोभ भएर जानेछ, उनीहरूको प्रसिद्धताको कुराहरू, अनि उनीहरूले जुन कुरामा घमण्ड गर्दै थियो, जुन कुराहरूमा उनीहरूले आफूलाई सुरक्षा महसुस गरिराखेको थियो, ती सबै कुराहरू पनि के हुनेछन्, हटेर जानेछन् भन्ने कुराहरू। आगोले भस्म पार्नेछ, यिनीहरूमाथि पनि अब के न्यायका कुराहरू दन्किनेछन्। अनि यिनीहरूमाथि पनि जुन कुरो सायद यो कुरो बताइराखेको छ, इजरायलीले अनुभव गरेको छ, अनि त्यही कुरो आगोले यिनीहरू पनि भस्म हुनेछ भन्ने कुराहरू, परमेश्वरको न्यायका कुराहरू यहाँनिर बताइराखेको छ। त्यस पछाडि हामी 5 देखि उदय हेर्दै गयो भनेदेखि अब भनेको छ, अस्कलोनले त्यो देख्नेछ र डराउनेछ, गाजाले पनि त्यो देख्नेछ र साह्रै पीडामा पर्नेछ, एक्रोन पनि पीडामा पर्नेछ, किनकि त्यसको आशाले धोका पाउनेछ। गाजाबाट राजा नष्ट हुनेछ र अस्कलोनमा फेरि कोही बास गर्ने छैन। यहाँनिर पनि त्यो जग्गाकै सहरको, प्यालेस्टाइनकै सहरहरू को नाउँहरू बताएको छ। अनि यो 5वटा सहरहरू हो जुन सहरहरू चाहिँ एकदमै प्रसिद्ध थियो भनेर भनिन्दछ, प्रख्यात थियो। तपाईँले पहिलो शमुएल 6 अध्यायको 17 अनि 18लाई पढ्नु भयो भनेदेखि यहाँनिर 5वटा, यो चाहिँ प्यालेस्टाइन अथवा पलेस्ती देशको 5वटा सहरहरूको नाउँ हो, गाद, गाजा, अस्तोद, अस्कलोन र एक्रोन, यहाँनिर वर्णन गरेको छ। अनि जब चाहिँ अब यो टायर सिदोनमा भएको जुन घटनाहरू उनीहरूले सुन्नेछन्, जुन कुराहरू यो देशहरू कहाँ पनि पुग्नेछन्, छिमेकी देशहरू, सहरहरू हो यिनीहरू। अनि जब परमेश्वरको न्यायका कुरा चाहिँ यो टायर र सिदोनमाथि पनि पर्यो भन्ने कुराहरू सुन्नेछ, तब यी देशहरू पनि कम्प हुनेछन्, यी देशहरूमा पनि भय अब सृजना हुनेछन्, यी देशहरूमाथि पनि अब आपतका कुराहरूको अनुभव गर्नेछन्। ती देशहरू त अब नष्ट भएर गयो भनेदेखि अब हामी पनि के भने, अस्कलोनले भनेछ देखेपछि तिनीहरू नै भयभीत हुनेछन्, अहो हामी पनि अब त सुरक्षित छैन क्या हो, हामी पनि सुरक्षित हुँदैन क्या हो भन्ने कुरोमा उनीहरू के गरिराखेको छ, लागिराखेको छ। साह्रै पीडामा, एक्रोन छ भन्छ, गाजा भन्छ, अनि गाजाले पनि त्यो देख्नेछ र साह्रै पीडामा पर्नेछ। गाजा हाम्रो लागि एउटा सबैभन्दा अझ असल तरिकाले चिन्ने सहर चाहिँ सिम्सोनको समयमा हामी पढ्छौँ। जब सिम्सोन चाहिँ गाजाको सहरमा, उसको मृत्यु पनि गाजामै भएको हो। जब हामी हेऱ्यौँ भनेदेखि न्यायकर्ताको पुस्तक 16 अध्यायलाई पढ्दै गयौँ भने गाजाको सहर, जुन सहरमा सिम्सोनले रात बिताएको छ, त्यही गाजाको सहरमा जहाँनिर उसले मूल ढोकाहरू बोकेर गाजाको उसमा लगेको छ, अनि उसको मृत्यु पनि त्यहीँ भएको छ। अनि त्यही गाजाको सहरमा उसलाई एउटा देवताको अगाडि पनि राखिएको छ। अनि यो घटनाहरू हामी यो गाजा सहर सम्बन्धी हामी प्रसिद्ध पाउँछौँ।
अनि यहाँनिर भनेको छ त्यसले पनि सुन्नेछ र पीडामा पर्नेछ, सरो हुनेछ। उनीहरू पनि एउटा दर्दमा पर्नेछन्, पीडामा पर्नेछन्, वेदनामा पर्नेछन्। जब हामी कुनै कुराहरूले अरू जग्गाहरूमा भएको घटनालाई सुन्छौँ भनेदेखि मानिलिनुहोस् अहिलेको यो हामीसँग भइराखेको यो जो कोभिड छ, यद्यपि हामी पहिला फर्स्टमा चाइनामा सुरु भएर त्यसपछि युरोपमा आए अरे भन्ने कुराहरू सुन्दै गर्दा हामी यहाँनिर भयभीत भइराखेका थियौँ, हामीमा पीडा भइराखेको थियो। ला अब हामीलाई पनि आउँछ होला, हाम्रो भारत देशमा पछि आयो भन्ने कुराहरू सुन्दै गर्दा हामीलाई पनि एक प्रकारको त्रास भएका कुराहरू। त्यसरी नै अब यो छिमेकी सहरहरूमा पनि परमेश्वरको न्यायका कुराहरू जब सुन्नेछन् तब यिनीहरू पनि भयभीत हुनेछन्। त्यति मात्र होइन, एक्रोन पनि पीडामा पर्नेछन्, सरोफुल हुनेछन्। मैले अघि भनिहालेँ यो सबै सहरहरू प्यालेस्टाइनको 5वटा प्रसिद्ध सहरहरू हो, जुन सहरहरूमा हामी पछि तपाईँले बाइबलमा हेऱ्यो भने पहिलो शमुएल 6 अध्यायलाई हेर्नुभयो भने 17 र 18 हेर्नु भने हामी कुराहरू पाउँछौँ। यहाँनिर भनेको छ एक्रोन पनि पीडामा पर्नेछ किनकि त्यसको आशाले धोका पाउनेछ, गाजाबाट राजा नष्ट हुनेछ र अस्कलोनमा फेरि कोही बास गर्नेछ। यो सहरहरूभित्र पनि अब एउटा के आउनेछन्, दुःख आइपर्नेछन्, सङ्कष्ट आइपर्नेछन्। गाजाका राजाहरू भनेको चाहिँ त्यहाँका गभर्मेन्टहरू पनि, त्यहाँका राज्यहरू पनि के भन्छ ढलफल हुनेछन्। अनि कतिले चाहिँ अनुमान यसरी पनि गरेको छ, यो जो भविष्यवाणी त्यति बेला पुरा भयो जब अलेक्जेन्डर द ग्रेटले यो जग्गामाथि विजय गरे 332 BC-मा, 332 BC-मा यीमाथि चाहिँ आक्रमण गरेर विजय हासिल गर्यो। अनि कति बाइबलका विद्वानहरूले यो समयसँग पनि तुलना गरेको छ कि परमेश्वरको वचन चाहिँ यो अगमबाणी चाहिँ त्यति बेला पुरा भयो। जे होस् परमेश्वरको वचन कति बेला पुरा भयो भएन त्यो हामी त्यतापट्टि होइन, तरै पनि यहाँनिर धेरै बाइबलका विद्वानहरूले चाहिँ अलेक्जेन्डर द ग्रेटले यो सहरमाथि विजय गर्दाखेरि चाहिँ परमेश्वरको अगमबाणी त्यति बेला पुरा भयो भन्ने कुराहरू पनि वर्णन गरेको छन्। त्यस पछाडि अब हामी 6 मा आउँछौँ। अस्तोतमा ठिमा सन्तान रहनेछन् औ म पलिस्तीहरूको अहङ्कार नष्ट गरिदिनेछु। अब परमेश्वरले फेरि पनि अरू सहरहरूलाई बताउँदै गर्दा पलेस्टाइनको पलिस्तीहरूको अहङ्कार घमण्डहरू, अघि मैले भने यो देशहरू जति पनि वर्णन गरेको छ, गाजा, अस्तोत, अस्कलोन, एक्रोन, यो 5वटा सहरको प्रसिद्धताको कारणले गर्दा, अथवा सियोन के भन्छ सिदोन, अनि त्यस पछाडि टायर, अनि यो सबै पलेस्तीभित्र आउने सहरहरू हुन्। यिनीहरूको प्रसिद्धताको कारणले गर्दाखेरि चाहिँ अब प्यालेस्टाइन पलेस्ती आफै चाहिँ के भइराखेको थियो, घमण्डले फुल्लिरहेको थियो, अहङ्कार थियो। हाम्रो सहर जस्तो, हाम्रो देश जस्तो अरू देशहरू छैन भन्ने कुराहरू। अनि म चाहिँ परमेश्वर, अब यो कुराहरूमा यिनीहरूले घमण्ड गर्दैछन्, तर अब म परमेश्वर यिनीहरूको घमण्डलाई, अहङ्कारलाई पनि के गरिदिनेछु, नष्ट गरिदिनेछु। जब यो साना साना सहरहरूमाथि परमेश्वरको सजय हुनेछन् तब यो पलस्तीहरूमाथि पनि परमेश्वरको क्रोध दन्किनेछन् अनि घमण्ड नष्ट गर्नेछन्। सायद यति बेला यो पलस्तीहरूले हामीले इजरायलीमाथि विजय गर्यौँ, हामी इजरायलीहरूमाथि विजय भयौँ भन्ने घमण्ड पनि थियो होला, अहङ्कार थियो। अब हामीलाई कसैले जित्न सक्दैन भन्ने कुरा पनि थियो होला, तरै पनि परमेश्वरले भन्नुहुँदैछ अब म तिनीहरूको अहङ्कारलाई, घमण्डलाई नष्ट गरिदिनेछु। अनि बाइबलमा हामीलाई केवल सहरको कुराहरू मात्र होइन, तपाईँ अनि हामीलाई पनि परमेश्वरले कुनै कुरामा पनि अहङ्कार गर्नुदेखि चाहिँ मनाइ गरेको छ। घमण्ड गर्नुदेखि, हामीमा भएको धन दौलत होस्, हामीमा भएको राम्रो कुराहरू होस्, हामीले पाएको परमेश्वरको असल वरदानहरू होस्, जसद्वारा हामी प्रसिद्ध भइराखेका छौँ, जसद्वारा हामी परमेश्वरको महिमाको कुरा कामहरू गर्दै जाँदैछौँ, ती कुराहरूमा अहङ्कार हुनु चाहिँ हामीलाई बाइबलले अनुमति दिँदैन। यो कुरा पनि हामी यहाँबाट सिक्छौँ। 7ले भन्छ त्यसपछि म त्यसको मुखबाट त्यसको रगत र त्यसका दाँतबाट त्यसको घिनलाग्दो कुरो निकालिदिनेछु र त्यो पनि हाम्रा परमेश्वरको निम्ति एउटा बाँकी रहेको भाग हुनेछ। यहुदामा त्यो एउटा कुलपति जस्तै हुनेछन् औ एक्रोन चाहिँ युबिसी जस्तै हुनेछन्। अब म त्यो समयहरू अहङ्कार मात्र होइन, तर त्यसले जति पनि रगत बगाउने कामहरू गरेको छ, ती रगत बगाउने कामहरूको बदला म के गर्नेछु, निकालिदिनेछु। यिनीहरूले हत्यामाथि हत्या गरे, निर्दोषहरूको रगत बगाए। साँच्चै यहाँनिर त्यसको मुखबाट त्यसको रगत निकालिदिनेछु भन्नेको साँच्चै नै उनीहरूलाई पिटेर कुटेर साँच्चै नै रगत पक्ष बनाउँछु भन्न चाहेको होइन, तर यिनीहरूले गरेको त्यो अपराधका कुराहरू अलिक पछाडि आइसकेछु भनेको छ। घिनलाग्दो कुराहरू म के गरिदिनेछु, निकालिदिनेछु। यिनीहरूले परमेश्वरको विरुद्ध यिनीहरूले गरिराखेको गलत कुराहरू, नराम्रा कुराहरू चाहिँ म के गरिदिनेछु,
निकालिदिनेछुन् भनेर यहाँनिर बताएका कुराहरू हामी पाउँछौँ। सायद यति बेला यो घिनलाग्दो भन्ने शब्दले धेरै कुराहरू बताइराखेको हुन्छ। उनीहरूको पापका कुरालाई दर्शाइराखेको हुन्छ। उनीहरूले अरू अरू देवी देवताहरूलाई बलिदान गरेका कुराहरू हुनसक्छ। यी सबै कुराहरू जब तपाईँ हामी व्यवस्था विवरण 7 अध्यायको 26लाई हेर्छौँ, त्यही व्यवस्था विवरण 5 को 25लाई हेर्छौँ, पहिलो राजा 11 को 5 अनि 7लाई, दोस्रो राजा 23 को 13 अनि होशे 9 को 10मा। अनि यो कुरालाई हामी हेर्दै जाँदै गर्दाखेरि चाहिँ त्यहाँ पलिस्तीहरू जोहरू चाहिँ परमेश्वरको विरुद्ध घिनलाग्दो कामहरू चाहिँ त्यहाँनिर देखाएको छ। त्यो तपाईँले पढ्नुहोस्, म यहाँबाट तपाईँलाई बताइरहदिनँ। उनीहरूको अधर्मका कुराहरू त्यहाँनिर वर्णन गरेको छ। अनि प्रभु भन्नुहुँदैछ अब म यिनीहरूलाई यी कुराबाट पनि के गर्नेछु, निकालिदिनेछु, यी कुराहरूबाट म छुटकारा गराउनेछु। अनि सायद यहाँबाट यो भन्न चाहिराखेको छ अब यिनीहरूलाई म केवल निकालेर मात्र न, शुद्ध पनि, किनभने मुनिको पदले भन्छ तर त्यो पनि हाम्रो परमेश्वरको निम्ति बाँकी रहेको भाग हुनेछन्। यिनीहरूले गरेको अपराधको कुरा, अहङ्कार मात्र म तोड्दिनँ, तर यिनीहरूले गरेको गलत कुराहरूलाई पनि म निकालिदिएर अनि सायद सफा गरिदिनेछन्, शुद्ध गरिदिनेछुन्। अनि त्यस पछाडि चाहिँ यिनीहरू पनि अब इजरायलीहरूको जस्तै गरेर एउटा भाग, मेरै भाग हुनेछन्। अनि यहुदाको निम्ति एउटा कुलपति हुनेछन्। यिनीहरू पनि अब यहुदा सँगसँगै, यहुदा जसलाई हामी यरुशलेम बुझ्छौँ, यहुदा जसलाई हामी इजरायलीहरू बुझ्छौँ, यहुदा जसलाई परमेश्वरले छानिएको जनहरू हामी बुझ्छौँ, अनि इजरायलीहरू सँगसँगै अब यिनीहरू पनि के गर्नेछन्, यो पलिस्तीहरू पनि के गर्नेछन्, अब आउनेछन्। अब एक्रोन चाहिँ युबिसी जस्तै हुनेछन्। अनि युबिसी जब हामी हेर्छौँ भने यो के हो भन्ने कुरालाई हेऱ्यौँ भने कनानको सन्तानहरू हो। जब नोहको नातिहरू, जब तपाईँ हामी उत्पत्तिको पुस्तक 10 अध्यायको 15-16, त्यही उत्पत्ति 10 को 18-21, प्रस्थान 3 को 8, योसु 11 को 3 अनि 13 को 29मा हामी पढ्छौँ भनेदेखि यो युबेसीहरू चाहिँ यरुशलेमको एउटा केन्द्र थियो अनि यिनीहरू त्यहाँनिर बास बस्दथ्यो। र भन्न चाहेको चाहिँ यहाँबाट चाहिँ अब यो एक्रोन, अघि मैले भनिहालेँ पलिस्तीको एउटा सहर हो पलिस्ती। अनि यो एक्रोनहरूभित्र पनि जब यस्तो कुराहरू हुनेछन्, अब यिनीहरू पनि के हुनेछन्, यरुशलेम भित्र नै यिनीहरू प्रवेश गर्नेछ। युबिसी जस्तै हुनेछन् भनेको चाहिँ यिनीहरू पनि अब के गर्नेछन्, हाम्रो इजरायलीहरू सँगसँगै एका दुस्रासँग मिलेर यिनीहरू पनि रहनेछन् भन्ने कुरोलाई यहाँ बताइराखेको छ। त्यस पछाडि मुनि आएर प्रभुले भन्नुहुँदैछ अब इजरायलीहरूलाई, जकरिया 8ले भन्छ, मेरो भवनको रक्षा गर्नलाई त्यसको चारैतिर म छाउनी बनाउने छु र कोही त्यसको विरुद्धमा अघि बढ्ने छैन। औ त्यसबाट भएर कहिले कोही अत्याचारी जाने छैन, किनभने अब म आफ्नै आँखाले हेर्नेछु। अब परमेश्वरले ती देशहरूलाई, इजरायलीलाई भन्नुहुँदैछ तिमीहरूको जति पनि शत्रुहरू छन्, बेबिलोनको कुरा गरिएको छैन, पलिस्तीहरूको प्राय यहाँ पलिस्ती सहरको कुराहरू मात्र गरिएको छ। अनि यिनीहरू तिमीहरूको छिमेकीको देशहरू हो जसले धेरै कुराहरूमा घमण्ड गरिराखेको छ। अब यिनीहरूको समय पनि आउँदैछन्, नष्ट हुन्छन्। यिनीहरूले पनि आफ्नो घमण्डका कुराहरू यिनीहरूले पनि हराएर जान्छन्। अनि आउँदो दिनहरूमा यिनीहरू पनि के हुनेछन्, हाम्रो एउटा छिमेकी भागहरू भएर अघि बढ्नेछन्। त्यस पछाडि 8मा आइसकेपछि प्रभुले अलिकति अब फेरि पनि इजरायलीलाई साहस दिनको लागि, सामर्थ्य दिनको लागि प्रभुले भन्नुहुँदैछ मेरो भवनको रक्षा गर्न त्यसको चारैतिर म छाउनी बनेछु। अब चाहिँ फेरि पनि यो जकरियाद्वारा अनि योसु प्रधान पुजारीद्वारा अनि तिमीहरू जतिजना पनि बेबिलोनबाट फर्केर आएका छौ, अब दोस्रो पल्ट यो सहर भवन बनिँदैछ। अब यो भवनलाई रक्षा गर्नको लागि चाहिँ तिमीहरू हुँदा हुँदै पनि म आफै परमेश्वर चाहिँ यहाँ आएर मेरो छाउनी बनाउनेछु, किल्ला बनाउनेछु, म आफै यहाँनिर आएर रहनेछु, मेरो गढी हुनेछ, मेरो किल्ला हुनेछ, म बास बस्ने जग्गा हुनेछन्। अनि परमेश्वरले फेरि यहाँनिर चाहिँ इजरायलीहरूलाई एकपल्ट यो आश्वासन दिइराख्नु भएको छ कि छिमेकी देशहरू पनि नष्ट हुन्छन्, घबराउनु पर्दैन, चिन्तित हुनु पर्दैन। त्यति मात्र होइन, अझ सासिलो कुरो प्रभुले भन्नुहुँदैछ इजरायलीहरूलाई कि म चाहिँ आफै आएर परमेश्वरको अथवा मेरो भवनलाई चाहिँ म के गर्नेछु, छाउनी बनाउनेछु, रक्षा गर्नेछु। अनि हामीले अस्ति पनि धेरै अगाडि पनि हेरिराखेका थियौँ यो छाउनीका कुराहरू। जब इजरायलीहरू मिस्रको हातबाट निस्केर आउँदै गर्दाखेरि प्रभुले उनीहरूलाई सुरक्षा दिनको लागि दिनमा
बादलको खामो र रातमा आगोको खामो भएर एउटा उनीहरूलाई डोर्याउनुहुन्थ्यो। सियोन पर्वतमा, सिनै पर्वतमा उहाँको उपस्थितिले एउटा छाउनी बनाएर राख्नुहुन्थ्यो, सुरक्षाका महसुसहरू हुँदथ्यो। अनि यहाँनिर पनि अब परमेश्वरद्वारा भन्नुहुँदैछ, म मेरो मन्दिरमा के गर्नेछु, छाउनी बनाउनेछु, अनि त्यहाँनिर म आफै आएर के गर्नेछु, बास गर्नेछु, गार्ड गर्नेछु। नघबराउनु, चिन्तित नहुनु, अब तिमीहरूको शत्रुहरू तिमीहरूमाथि विजय हुने छैन। मुनि आएर भन्छ, र कोही त्यसको विरुद्ध अघि बढ्ने छैनन्। अब विरोधीहरू नै छैन, कोही पनि यस्तो व्यक्तिहरू छैन जोहरू आएर चाहिँ अब यो के भन्छ, हाम्रो प्रभुको भवनमाथि विजय गर्ने छन्। विरोधीहरू आउने नै छैन, नजदिकमा आउने नै छैन। अर्को भाषामा भन्नु हो भने यरुसलेम अब यहुदा पनि सुरक्षाको अनुभव गर्नेछन्। यिनीहरू यहाँमाथि एउटा बढ्ने छैनन् भनेर यहाँनिर बताइराखेको छ। विरोधीहरू नै छैन, किनभने अघि माथि प्रभुले भनिहाल्नुभयो, यिनीहरूमाथि अब मेरो सजाय पनि आउनेछ र तिमीहरू चिन्तित हुनुहुँदैन, र यो विरोधीहरू चाहिँ के हुनेछन्, अघि बढ्ने छैनन् भनेर भनिएको छ। अनि भन्छ, अब त्यसबाट भएर कहिले कोही अत्याचारी जाने छैन। अनि यो सहर एउटा राम्रो सहर हुनेछन्, मेरो भवन सुरक्षाको भवन हुनेछ। त्यस पछाडि यो यरुसलेममा यो विजय गर्नको लागि विरोधीहरू आउने छैन। त्यति मात्र होइन, अब यो यरुसलेम सहरमाथि अत्याचारी भन्ने कुराहरू पनि मैले अस्तिको स्टडीमा पनि भनिराखेको थिएँ। परमेश्वरको उपस्थितिको कुराहरू चाहिँ के हो भन्दाखेरि त्यहाँनिर शान्तिको देश हुनेछन्। अत्याचारका कुराहरू, टुराटुरीमाथि हुने अत्याचारका कुराहरू, गलत कुराहरू, पापका कुराहरू अब त्यहाँनिर फेरि पनि रहने छैन भन्ने कुरो चाहिँ प्रभुले यहाँ बताउने। किनभने अब म आफ्नै आँखाले हेर्नेछु। परमेश्वरको नजर अब त्यहाँनिर रहनेछ। यद्यपि तिमीहरू त्यहाँनिर हुन्छौ, तर म आफै परमेश्वर आएर तिमीहरूमाथि कृपा दृष्टि राख्नेछु। म आफै परमेश्वर आएर तिमीहरूमाथि बोल्नेछु, परमेश्वर आएर तिमीहरूको रक्षा गर्नेछु भन्ने कुरोलाई हामी यहाँनिर बताइराखेका पाउँछौँ। अनि हामी आजको दिन यो 20औं हाम्रो जो अध्ययन छ, यो 20औं अध्ययनलाई हामी यही अन्त गर्छौँ। जकरिया 9 अध्यायको 1 देखि लिएर हामीले 8 पदसम्म अध्ययन गरेर सक्यौँ। र आजको यो 20औं अध्ययनमा, 20औं सिरिजमा तपाईँ हामीलाई परमेश्वरले धेरै धेरै आशिष प्रदान गरून्। आमेन।